तपाईहरु सबैजनालाई मेरो YouTube च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 र 12 को न्यू अपडेट दिन गइरहेको छु। सो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र साथीहरु, तपाई पनि आफ्नो फोटोज भिडियोहरु अपलोड गरेर केही कोइनहरु कमाएर त्यसलाई रिचार्जमा कन्भर्ट गरेर घर बसेर पैसा कमाउन चाहनुहुन्छ भने माथि मैले भिडियोको आई कार्डमा मैले एउटा लिंक दिएको छु। भिडियोको गएर त्यहाँ सम्पूर्ण भिडियो हेर्नु होला। तपाईहरु घर बसेर पैसा कमाउनु होला। सो तपाईहरुले भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न बिर्सनुहुन्छ। सो अहिले नै च्यानललाई सब्स्क्राइब गर्नु होला र साइडमा रहेको बेल आइकनलाई अलमा क्लिक गर्नु होला। साथीहरु, आज कक्षा 12 रिलेटेड एउटा अफिसियल न्यूजमा यस्तो न्यूज पब्लिश भएको छ। यो न्यूज त शिक्षा मन्त्रीको कानमा पुग्नै पर्छ। यो भिडियो हेरिसकेपछि तपाईहरुले यो भिडियोलाई सक्दो शेयर गर्नुहोस् कि कक्षा 12 को डिसिजन छिटो लिन मिलोस् र कक्षा 11 को परीक्षा कहिले हुन्छ भनेर डेट फिक्स गर्न सकियोस्। सो म यो न्यूज पढेर तपाईहरुलाई सम्पूर्ण न्यूजहरु पढेर सुनाउँछु। यहाँ टाइटलमा छ 12 कक्षाको परीक्षा भगवानको इच्छा भन्ने यहाँ टाइटल छ। अब मैले यो न्यूज खोलिसकेपछि म तपाईलाई सम्पूर्ण न्यूजहरु पढेर सुनाउँछु। अब हेर्नुस् यहाँ के लेखेको छ। अब यस न्यूजको म केही पोइन्टहरु तपाईहरुलाई भन्छु। तपाईहरुले पनि हल्का रिस उठ्न सक्छ कि अहिले पनि कक्षा 12 को एक्जामको डिसिजन सरकारले लिन सकेको छैन। सो न्यूजमा यस प्रकार लेखेको छ, कक्षा 12 को परीक्षा कहिले हुने, कसरी हुने कि नहुने अब भगवानलाई मात्र थाहा छ। सरकार वा शिक्षा मन्त्री केही बोल्दैन। 2 साता अघि राष्ट्रिय परीक्षा बोर्डले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिजा मणि पोखरेललाई परीक्षा सञ्चालनको मोडेल र विकल्प सहित प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनको विषयमा पनि मन्त्रालय कुनै चासो देखाएको छैन। यस न्यूजबाट के बुझिन्छ साथी भन्ने, राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को परीक्षामा चासो लिएको छ, तर सरकारले अहिलेसम्म डिसिजन गर्न सकेको छैन, डेट तोकेको छैन कसरी गर्ने भनेर। सो अगाडिको न्यूजमा के लेखेको छ म तपाईलाई सम्पूर्ण देखाउँछु। यहाँ के भनेको छ, लकडाउन खुलेसँगै हवाई र सडक यातायात सञ्चालन भइसकेको, सबै होटल र रेस्टुरेन्ट खुलिसकेको, बजार व्यवस्थापन पनि चलानमा बन्दै गएको अवस्थामा मावि तहको अन्तिम कक्षा 12 को परीक्षा मात्र रोक्नु बुझ्नु नसक्नु विषय बनेको छ। म अगाडिको न्यूजहरु तपाईलाई पढाउन चाहन्छु। मैले स्क्रोल गर्दै गए र लास्टमा हेर्नु, यो प्रस्ताव तत्काल पारित गरी जुनसुकै विकल्पबाट भए पनि परीक्षा लिने बाटो खुला गर्नु उपयुक्त हुन्छ, नत्र सरकार र बोर्डका विरुद्ध विद्यार्थी सडक आन्दोलनमा उत्रिन बाध्य हुने अवस्था आउन सक्छ भन्ने न्यूज यस्तो पब्लिस गरेको छ। अफिसियल न्यूजमा यस्तो पब्लिस गरेको छ। र कक्षा 11 को पनि परीक्षा अहिलेसम्म डेट तोकेको छैन, दशैं पछि गर्ने कि अहिले भनेर अहिले पनि दोधारमै छ। सो यही नै अपडेट थियो। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला।